दर्शकवृन्द नमस्कार, एबीसी चेकको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। चुनाव लडेको पार्टी अर्थात् नेपाली काङ्ग्रेसले सरकार निर्माणका क्रममा प्रधानमन्त्रीमा मेरो गोरुको बाह्रै टक्का गरेपछि एमाले रोज्ने रिक्स लिएका पुष्पकमल दाहाल प्रचण्डले त्यति बेला दुईवटा फाइदा देखेका थिए। एक, कार्यकारी नेतृत्वमा पुग्न नसक्दा पार्टी र आफूलाई परिरहेको नोक्सानी प्रधानमन्त्री भएर पुरा गर्ने, जसमा एमाले अध्यक्ष केपी शर्मा ओलीले उनलाई सहयोग गरे। अर्को, पुनः कम्युनिस्ट एकता गर्दै वाम घटकको नेतृत्वमा पुग्ने। हुन पनि विगतमा दिएको धोका बिर्सेर ओलीले काँध हालेपछि उनले दुईवटै सपना पुरा हुने आशा राख्नु पनि अस्वाभाविक थिएन। तर झलास भएको काङ्ग्रेसले त्यसको दोष सभापति शेरबहादुर देउवालाई लगाएर पार्टीभित्र बढाउँदै लगेको दबाबले देउवा पनि विश्वासको मत ढोक्सा थापिदिन तयार भए। जहाँ न्यूनतम साझा कार्यक्रममा कार्यकारी झैँ प्रस्तुत भएका ओलीको कदमले तर्सिएका प्रचण्ड संसदमै सदन विघटन संवैधानिक भएको तथा माओवादी स्वयं आत्मआलोचना गरेर मिल्न आएको जसरी एमाले नेताहरूले दिएको प्रस्तुतिले तिरिमिरी झ्याई भए। अर्थात् विगतमा सडकमा किन गएको र नेकपा फुटाएर काङ्ग्रेस बोक्नुको औचित्य के थियो भन्ने प्रमाणित गर्नुपर्ने कठिन मोडमा प्रचण्ड पुगे, जसले देउवाको डेरा धुमाराही तानिएका उनले त्यसअघि संसद भवन र राष्ट्रपति कार्यालयमा ओली र माधव नेपालको मुस्कानयुक्त भेट कुटिल हाँसो मात्र भएको बुझे। कम्युनिस्ट एकताको सपना सम्भव नदेखेका उनले कम्तीमा राष्ट्रिय सहमतिको नाममा एमाले पनि बोकेर काङ्ग्रेस रोज्ने बाटो लिए। भलै यो बीचमा राष्ट्रपतिमा माधव नेपाललाई प्रस्ताव गरेर ओलीले अर्को अस्त्र पनि फालेका थिए। तर प्रचण्डले काङ्ग्रेस रोजेपछि एमाले कसैको बुई नचढी आफै सुदृढ भएबाटै आगामी बाटो उज्जवल भएको भन्दै मिसन ग्रासरुटका साथ देशभर गयो भने सत्तामा पुगेर पनि कम्युनिस्टको नेतृत्व गर्ने हुटुटी प्रचण्डलाई कायम रह्यो, जसले देशको नेतृत्वमा पुग्ने सपना पुरा भए पनि जनजीविकाका काम गर्दै पार्टीमा जनसमर्थन प्रयासमा अघि हिँडेका उनले कम्युनिस्टको नेतृत्वमा पनि समाजवादी मोर्चाको अवधारणा अघि बढाएका हुन्, जसले शक्ति सन्तुलनको अस्त्रका रूपमा समेत काम गर्दा प्रचण्ड के अब कम्युनिस्ट घटकको नेतृत्वको बाटोमा अघि बढेका हुन् त? गर या मराका अवस्थामा प्रधानमन्त्री बनेका उनले कसरी प्रतिपक्षीको मुख थुन्दैछन्? कसरी एमाले कमजोर हुँदैछ? प्रचण्डको अबको बाटो के बृहत नेकपा बनेर एमाले पनि यसैमा समेटिने अवस्थाको सम्भावना पनि छ त? कम्युनिस्ट बीच बढेको प्रतिस्पर्धामा सानो भएर पनि बलियो देखिएको प्रचण्डको अवस्थाले गर्ने सङ्केत के? यी र यस्तै प्रश्नको जवाब हामी आजको एबिसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। सुरु गरौँ प्रचण्डको रफ्तारको विषयबाट। सरकारी कार्यालयमा सेवा प्रवाहलाई सहज बनाउने तथा लाइन हटाउने पहिलो निर्णयसँगै कार्यभार सम्हालेका प्रचण्डकै सक्रियता भनौँ, कहिल्यै किताब नपुग्ने कर्णालीमा यो पटक शैक्षिक सत्र सुरु नहुँदै किताब पुग्यो। मिटर ब्याज पीडितका समस्याले कानुनी निकासको बाटो लिँदा देउवाका दाहिने बालकृष्ण खाँट र ओलीका अतिप्रिय टोप्पा दुबायमाझीलाई जेलको चिसो हावामा सडाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उत्कृष्ट इच्छाशक्ति ललिता निवासको फाइलमा उत्पन्न भएको छ। भाटभटेनीका मालिक मिनबहादुर गुरुङ र पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहसहितका मान्छेहरू पक्राउ परी थुनामा पठाएका उनले अब विष्णु पौडेलसम्मको निद हराम अर्थात् जिना हराम गर्दैछन्। बालोटारभित्रको जग्गा सेटिङ गर्दा कमिसनमा आठ आना खाएको भन्दै माओवादीले प्रमुख तारो पौडेललाई बनाएको छ र त्यो सिलसिला केपी ओलीसम्मै पुग्ने प्रक्षेपण भइरहेका छन्। अब यो सरकार सञ्चालन गर्ने कुरा, सरकारको नेतृत्व प्रदान गर्ने कुरा र भ्रष्टाचार नियन्त्रण गर्ने कुरा चाहिँ के छ, फरक कुरा छ। भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, भ्रष्टाचारको मुद्दामा मुछिएका भए पनि कोही ठुलो सानो भन्ने हुँदैन हो। अपराधको प्रकृति कानुनले ठुलो र सानो भन्दैन, कानुनले नेता हो कि कर्मचारी पनि भन्दैन। कारण प्रचण्ड नेतृत्व सरकारले सबै खाले विभेद विकृति अराजकता अनुशासनता र भ्रष्टाचार नियन्त्रण गर्ने प्रक्रियामा चाहिँ कुनै कसर बाँकी राख्दैन। चाहे त्यो जेल अर्को बनाउनु परे पनि ठिकै छ, जेल भयो भने श्रम शिविरमा लगाएर हालौँला, तर अब भ्रष्टहरूलाई चाहिँ बाहिर यसरी खुलेआम नमस्कार गर्ने होइन। अब मेरो आदरणीय जनसमुदायलाई पनि के आग्रह छ भने भ्रष्टहरूलाई अब हामीले सामाजिक बहिष्कार गर्नु पर्यो। केपी ओलीको सरकारको पालामा कर्ण विष्णु पौडेलले भ्रष्टाचार गरेको आठ आना जग्गा फिर्ता दिएर माफी पाउनुभएको छ,
उहाँको पाला माफी दियो भने अब अहिलेको सरकारले के छ माफी दिन सक्दैन, भ्रष्टहरूलाई माफी दिने, चोरी गर्ने चोरी गरेर पत्ता लगाइसकेपछि चोरी गरेर सम्पत्ति फिर्ता गरेर त पाइँदैन। भ्रष्ट र भ्रष्टको संरक्षण गर्ने संरक्षणकर्ताहरूको विरुद्धमा पनि अब सरकारले जिहाद छेड्छ। यो जिहाद छिडेकै हो, यो फायर हो, कर्ण प्रचण्डले हेर्नुभएको थियो, यो कास्टिङ हो। अब फिल्म हेर्दै जानुहोस्, फिल्म हेर्ने रहर पनि थियो केही भ्रष्टहरूलाई, भ्रष्टका संरक्षकहरूलाई, उहाँहरूले आनन्दले फिल्म हेर्न पाउनुहुन्छ, केहीले जेलबाट हेर्नुहुन्छ भने केहीले डराई डराई कहीँ चाहिँ कुनामा बसेर हेर्नुहुन्छ। नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर अमेरिका पठाउने गिरोहमा संलग्न पूर्व मन्त्री खाँड र रायमाझीसहित 16 जना अहिले कारागार चलन भएका छन्। कारागार फरार 11 जना अझै प्रहरीको खोजी सूचीमा छन्। ठिक यसै बेला सामसुन पारिएको ललिता निवासको फाइल खुल्दा पहिलो लटमै 7 जना पक्राउ परेका छन्। आज थप केही पक्राउ परेका छन्। यसलाई भ्रष्टाचारका विषयमा सरकार निर्मम बन्दै गएको अर्थमा बुझिएको छ, किनकि प्रधानमन्त्रीको रफ्तार यतिमै रोकिने देखिएको छैन। ललिता निवासपछि यति र ओम्नीको फाइल खोल्ने तयारी भइरहेको चर्चा व्यापक रूपमा बढेको छ, जसको उद्देश्य ओलीसम्म तान्ने रहेको माओवादीका नेताहरू बताउँछन्। ओली प्रधानमन्त्री भएकै बेला यति र ओम्नी काण्ड मचिएको थियो, जसमा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलदेखि नेता भानुभक्त ढकालसम्म जोडिएका छन्। यति समूहलाई पोस्दै ओली नेतृत्वको सरकारले सरकारी सम्पत्तिका रूपमा रहेको गोकर्ण फरेस्ट रिसोर्टलाई 25 वर्ष लिज अवधि थपिदिएको थियो। ऐन नै संशोधन गरी अमुक व्यापारीलाई सरकारी सम्पत्ति भोग चलन गर्न दिएको भन्दै व्यापक विरोध पनि भयो। ललिता निवासको 300 रोपनी जग्गा व्यक्तिका नाममा पठाउने सेटिङ तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई र माधव कुमार नेपालले गर्दा झन्डै 3000 रोपनी जग्गा कौडीको भावमा यतिलाई दिने काम ओली नेतृत्वको सरकारले गरेको थियो। दरबार मार्गमा रहेको नेपाल ट्रस्टको जग्गा यति समूहलाई दिने काम ओली नेतृत्वको सरकारकै रक्षा मन्त्री ईश्वर पोखरेलले गरेका थिए। पोखरेलकै नेतृत्वमा कोरोना कालका बेला स्वास्थ्य सामग्री खरिदमाथि अनियमितता समेत भएको थियो। कोरोना लागेर नागरिक सिटामोल नपाएर मर्ने अवस्थामा पुग्दा $23,94,000 बराबरको स्वास्थ्य सामग्री खरिदको जिम्मा ओम्नी समूहले पाएको थियो। पोखरेल र तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालको तजबिजमा बजार भाउभन्दा महँगोमा सामान खरिद गरी ठूलो मात्रामा भ्रष्टाचार गरिएको आशंका अहिले पनि भइरहेको छ, तर छानबिन सामसुम पारिएको छ। उस्तै परे त्यो फाइल पनि खुल्ने प्रधानमन्त्री निकट नेताहरूले बताइरहेका छन्। सही अनुसन्धान भए त्यसले पनि ओलीसम्मै तान्ने बुझाइ छ, तर एमालेका नेताहरू भने दम भए कारवाही गरेर देखाउन चुनौती दिइरहेका छन्। पहिलो कुरा त उहाँलाई अनुसन्धानको दायरामा ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा हो, होइन? अनुसन्धानको दायरामा ल्याएर कुनै पनि नेकपा एमाले माथि, नेकपा एमालेको नेतामाथि त्यहाँ उसले गडबडी गरेको छ भन्ने कुरा आयो भने नेकपा एमाले आफ्नो पार्टीमा राखिरहन्छ त। त्यो त कानुनी हिसाबले पुष्टि हुनु पऱ्यो, तथ्यले पुष्टि हुनु पऱ्यो। त्यसै बाहिर हावाको भरमा कुरा गरेर त भएन नि। बाहिर बतासे कुरा उठाएर अनि मुलुकको ध्यान अन्यत्र डाइभर्ट गर्ने र आफूले गरेका ठुल्ठुला काण्डहरू, तपाईँको यो अयोग्य लडाकु काण्ड, अरबौँ खरबौँ पैसा बेरोजु छ, मालेका परिचयको प्रतिवेदनले त्यही भन्छ, अख्तियारले फाइलमा त्यही भनिराखेको छ, त्यो छानबिन हुनु पऱ्यो नि। त्यसमा त प्रधानमन्त्रीजी नै परिहाल्नुहुन्छ। प्रधानमन्त्री प्रचण्ड यही रफ्तारमा अघि बढे खुल्न बाँकी कुनै फाइल हुने छैनन्। यति ओम्नी र व्हाइट बडी हुँदै पशुपतिको जलहारीसम्मका फाइलमाथि अनुसन्धान चल्नेछ। पक्राउ पर्न र जेल जान बाँकी नेताहरू भेटिन छोड्नेछन्। तर जब प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार ढल्नेछ, सबैभन्दा पहिला जेल जाने पालो प्रचण्डकै हुनेछ। उनीमाथि पनि माओवादी लडाकु शिविरमा भ्रष्टाचार गरेको आरोप छ। बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार गरेको आरोप प्रचण्डकै सहयात्री बाबुराम भट्टराईले समेत लगाएका थिए। अहिले ललिता निवास प्रकरणमा जेल जाने पालो आएपछि बाबुराम चुप छन्। तर सबैका फाइल खोलेर आफै जेल जान प्रचण्ड तयार छन् कि छैनन् भन्ने विषय प्रधान बनेको छ। तर यो विषयलाई भने अहिले तत्काल विषयान्तरको आधार मान्दै प्रचण्डप्रति नै सहानुभूति छ भन्ने आफै निकट नै धमाधम पक्राउ पर्न थालेपछि उनले यो केवल राजनीतिक स्वार्थका लागि मात्र नगरेको विश्वास पनि पलाउँदै गएको छ। जहाँ गर या मराका अवस्थामा नेतृत्वमा पुगेका प्रचण्ड पनि विगतमा भन्दा बढी परिपक्व देखिँदैछन् भने यो पटक नै पार्टी र आफ्नो दुवैको हालत सुधार्नै पर्ने दबावमा पनि छन्। जसले सत्तामा राम्रो प्रभाव छाड्न थालेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्ता र पार्टी दुवै बलियो बनाउने रणनीतिमा लागेका छन्। सरकार मार्फत भ्रष्टाचारका फाइल खोल्ने र समाजवादी मोर्चा मार्फत कम्युनिस्ट घटककै नेतृत्वमा स्थापित हुने उनको दाउका बीच संसदमा समेत प्रतिपक्षी आवाज कमजोर छ। जहाँ
एमालेको अभियान देशभरमै फेलकै अवस्थामा पुग्दा पार्टीका रूपमा उदाएका नयाँ समेत औँल्याउ ओइल्याउन थालेका छन्। फलत उनमा रहेको कम्युनिस्ट घटकको नेतृत्वको महत्वाकांक्षाको आधार बन्ने आशा गरिएको समाजवादी मोर्चामै उनले भविष्य देख्न थालेका छन्। यही कारण उनले अस्त्र समेत सत्ता र मोर्चा दुवै दिगो हुने गरी प्रहार गरिरहेका छन्। यसैको उदाहरण मोर्चामा नसमेटिएका र मोर्चामै रहेर सरकारकै लागि सङ्कट बन्न लागेका डाक्टर बाबुराम भट्टराई र माधव नेपाल जोडिएको ललिता निवास प्रकरण अघि सारेका उनले सत्तालाई अझ सहजतातर्फ उन्मुख गराएका छन्। जसले ललिता निवास जग्गा प्रकरणको फाइल आफ्नालाई बचाउनकै लागि नखोलेको भन्दै आलोचना गर्ने एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत मुखभरिको जवाब प्राप्त भएको छ। जहाँ नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल तानेर सहयात्री काङ्ग्रेस र प्रतिपक्षी एमाले दुवैलाई सन्तुलनमा ल्याएका उनले पार्टीभित्रको शक्ति सन्तुलनका लागि समेत उपाय खोजिरहेका छन्। त्यसैका लागि महासचिवसम्मकै अफर गरेर नेत्रविक्रम चन्द विप्लवलाई मोर्चामा भित्राएका उनले पार्टी एकतासम्मको तयारी थालेका छन्। जसले एकातर्फ काङ्ग्रेस र अर्कातर्फ एमाले दुवैलाई दबाब पर्दा मोर्चामा भट्टराईलाई छोडेर उपेन्द्र यादव फकाए झैँ यादवकै प्रतिद्वन्दी डाक्टर शिखे राउतलाई सरकारमा भित्राएर चेक एन्ड ब्यालेन्सको अर्को अस्त्र पनि प्रचण्डले चालेका हुन्। बालुवाटारमा आइतबार बिहान भएको भेटमा जनमत पार्टीलाई सरकारमा ल्याउने बारे कुराकानी भएको प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजरेलले नै जानकारी दिएका छन्। मधेस प्रदेशमा एमालेको साथ पाएपछि कोशीमा तटस्थ बसेको जसपाले अबको कोशी प्रदेश सरकारमा पनि ओलीको नुनको सोझो गर्ने सम्भावनालाई समेत यसले प्रहार गरेको छ। जसले सत्ता मात्र नभई मोर्चाको राजनीति समेत बलियो बन्ने बुझाइमा प्रचण्ड छन्। जहाँ एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत यसलाई कम्युनिस्ट ध्रुवीकरणको आधारशिलाका रूपमा अर्थ्याउन थालेका छन्। अर्थात् यो मोर्चाको बाटो अन्तत्वगत समाजवाद भएको र यो कम्युनिस्टहरूको एउटा ध्रुव हुने भनेर उनको तर्क आउन थालेको छ। त्यही कम्युनिस्ट पार्टीका नेताको रूपमा अहिले हामीले प्रधानमन्त्री पाएका छौँ। कर्पूरमल दाहाल प्रचण्डले यो देशको अगुवाई गर्दै हुनुहुन्छ। उहाँले समाजवादको यात्रामा देशलाई कसरी अगाडि बढाउने हो यस बारेमा अवश्य पनि अझै गम्भीर चिन्तन मनन गरेर के गर्दाखेरि यो नेपाल पछाडि परेको अवस्थाबाट विकसित हुन सक्दछ, के गरेर गरिबी अभाव बेरोजगारीबाट पीडित जनताहरू अनि जनताका वेदना र दुःखहरूलाई सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँले आफ्नो तर्फबाट प्रयास गर्दै हुनुहुन्छ। हामीहरू लागेका छौँ। सबैका ज्ञान, सबैका अनुभव, सबैका बुद्धिलाई लिएर हामी अगाडि बढ्ने हो भने, इमान्दारिताका साथ अगाडि बढ्ने हो भने, अनि हाम्रा ती अग्रज योद्धाहरू जसले नयाँ नेपाल निर्माणको परिकल्पना गर्नुभएको थियो उहाँहरूको सपनालाई साकार पार्न सकिन्छ। यता प्रचण्ड सरकारले भ्रष्टाचारका फाइलहरू खोल्न थालेपछि समर्थन फिर्ता गरेको रासोपा जस्ता नयाँ शक्तिमाथि पनि प्रश्न उठ्न थालेको छ। त्यस्तै बालेन्द्र शाह र रवि एकअर्कामा भिड्ने अवस्था सिर्जना हुँदा कार्यकारी पदमा नभएको रासोपाले प्रतिपक्षमा समेत डरो उपस्थिति जनाउन सकेको छैन। फलत एमालेकै मुद्दामा चलेको आरोप रासोपाले खेप्दा एमाले समेत कमजोर स्थितिमा छ। सङ्गठन सुदृढीकरणका लागि थालिएको ग्रास रुट अभियानकै कारण सुदूरपश्चिममा भीम रावल पक्षसँग भिडन्तको स्थिति भोगेको एमालेको गतिरोध अहिले अझ बढेको छ। त्यस्तै उपनिर्वाचनमा समेत यो अभियानको प्रभाव नदेखिँदा लुम्बिनीमा महासचिव नै हारेको र बागमतीमा कमजोर भएको प्रमाण त मङ्सिर 4 निर्वाचन बनेको थियो। मधेसमा केही सुधार गरे पनि जनमत जस्ता नयाँ पार्टीको उभार बढ्ने अवस्थाका बीच कोशी प्रदेशमा पहिचानवादीको पेलानमा एमाले परेको छ। त्यस्तै सरकारले खोलेको भ्रष्टाचारका फाइलमा समेत एमालेकै नेता तानिँदा उसको सामर्थ्य कमजोर बन्दै गएको अवस्थाले प्रचण्ड हौसिएका छन्। फलत समाजवादी मोर्चालाई वामपन्थी एकताको पहलको संज्ञा दिन थालेका उनले नेकपा निर्माणसम्मको अहिले सपना देख्न थालिसकेका छन्। अर्थात् चौथर्पी रूपमा आफू बलियो हुँदैछु सत्ता र मोर्चामा र कम्युनिस्ट घटकको नेतृत्व अब मेरो हातमा आउँछ भन्ने उनको आशाले अझ फुल्ने खेल्ने अवस्था पाएको छ। उनी अझ खुसी हुँदै गएका छन् र उनको महत्त्वाकांक्षामा अझै चाँदमा यो सुनमा सुगन्ध थपिए जस्तो उनको चाहिँ चार चाँद लाग्दै गएको छ। विश्वभरिकै समाजवादी आन्दोलनको इतिहास एकता सङ्घर्ष विभाजन फेरि
रूपांतरण फेरि एकता फेरि संघर्ष यस्तै क्रमबाट गुज्रिँदै अगाडि बढेको छ। नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यही नियम अनुसार नै अगाडि बढेको छ। आज हामीले फेरि एकचोटि विचार गर्नु परेको छ, सबैले चिन्तन गर्नु पर्यो कि हिजो के कारणले एकीकृत भएको कम्युनिस्ट आन्दोलन बच्न सकेन, त्यहाँ विचारमा कहाँ त्रुटि थियो, राजनीतिमा कहाँ त्रुटि थियो, आचरण र संस्कृतिमा भावनामा कहाँ त्रुटि भयो, के प्रवृत्तिका कारणले चाहिँ हाम्रो विभाजन भयो भन्ने कुराको गम्भीर समीक्षा गरेर त्यसबाट शिक्षा लिएर अगाडि जाने हामीले जमर्को गर्नुपर्दछ। अहिले कमरेड माधव कुमार नेपाल म लगायत कमरेड विप्लव र कमरेड उपेन्द्र यादव समेतले फेरि एकचोटि समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरेका छौँ र त्यति बेला हामीले माधवजीले पनि मैले पनि के भनेका छौँ भने फेरि नेकपातिरै फर्किनु पर्दछ, फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने नयाँबाट प्रचण्ड तर्सिएका छन्, तर केही तर्सिएका उनी रवि जस्ताको जुन क्रेज छ त्यो चाहिँ आफूले काम गरेर आफूतिर ल्याउन सक्ने आशामा देखिन्छन्। यही कारण राम्रो काम गरेर मात्र नहुने त्यसको विज्ञापन पनि गर्न सक्नुपर्ने भन्दै कार्यकर्तालाई प्रचारका लागि हौसला रहेका उनी काम र प्रचार सँगसँगै अघि बढाउने रणनीतिमा छन्। अर्कातर्फ विकल्प भनिएका बिचको द्वन्द्वको अवस्थाले समेत आफू फाइदामा जाने देखेका उनले बाध्य भएर एमाले पनि मोर्चामा मिसिने आशा पनि मारिसकेका छन्। जहाँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउन सक्ने भन्दै गरेको सङ्केत समेत कम्युनिस्टहरू एकै छातामा हुन सक्ने अवस्थालाई सङ्केत गर्छ र यसलाई नकार्न सकिन्न भन्ने एउटा तपका छ। तर पुराना वामपन्थी नेता तथा नेकपाका अध्यक्ष ऋषि कटेल भने यो सम्भावना देख्दैनन्। प्रचण्ड र ओलीको प्रतिस्पर्धा कम्युनिस्ट आन्दोलन नै विसर्जनवादको बाटो भएको बताउने उनी अबको निर्वाचनमा दुवैको संसदीय राजनीतिबाट रिङ आउट हुन सक्ने विश्लेषण गर्छन्। अर्थात् जसरी भारतमा कम्युनिस्टहरू सकिँदै गए र केरलामा गएर एउटा बङ्गालको कम्युनिस्टको हालत जुन भयो केरलामा गएर सीमित हुनुपर्ने अवस्था भयो, त्यही अवस्था हुन्छ र उनीहरू जुन जुङ्गाको लडाइँ गरिरहेका छन्। र अर्को कुरा, उनीहरू दुवै एउटै छातामाथि मुनि हुन पनि सक्दैनन् र उनीहरूकै कारणले कम्युनिस्ट आन्दोलन विसर्जनवादको बाटोमा जान्छ र अर्कोदेखि अर्को समयदेखि उनीहरू रिङ आउट हुन सक्छन्, जुन चाहिँ अहिले उपनिर्वाचनले एमालेको हालत देखायो र माओवादीको हालत त बिना गठबन्धन भेट्दाखेरि कस्तो हुन्छ भनेर यसै थाहा छ भनेर उनको तर्क छ। एमालेको विरुद्ध उनको माओवादीको सबै शक्ति एमालेलाई कसरी भ्रष्टाचारी साबित गर्ने भन्ने कुरामा लागेको छ नि त सार्वजनिक ढङ्गले। अब भोलि यिनी बाहिर जाने बित्तिकै एमाले नि के काम गर्छ त भन्नुहोस् न, प्रचण्डहरूलाई भ्रष्टाचारी साबित गर्नको लागि उनका पनि फाइल खुल्न थाल्छ। आफूलाई कम्युनिस्ट पार्टी भन्ने अथवा वाम भन्नेहरूका विभिन्न घटकहरू त्यहाँ अड्न सक्दैनन्। मुख्य ठुला भनेका दुईवटा माओवादी र एमाले हुन्, उनीहरूको बिचमा संसदीय पोलिटिक्समा कसले चाहिँ नै वर्चस्व कायम गर्ने भन्ने कुरामा प्रतिस्पर्धा छ र अन्तर्विरोध छ र त्यो शत्रुतापूर्ण जस्तो छ। अनि एमाले र माओवादी दुईवटा वाम पक्षधरका मुख्य प्रतिस्पर्धी हुन्, दुइटै बलिया हुन सक्दैनन् पार्लियामेन्टमा, त्यस कारण एउटाको अस्तित्व समाप्त हुने निश्चित छ। अहिलेका चुनावका परिणामहरूले पनि देखियो, जसरी भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी भारतीय संसदबाट आउट भएको जस्तै नेपालका आफूलाई वामपन्थी भन्नेहरू पनि अब आउट हुन लागिरहेछन्। सकेको 84 चुनावमा एमाले थर्ड ठाउँमा पुग्ने त निश्चित सम्भावना देखियो नि त, यो उपनिर्वाचनकै लहर गयो भने त एमालेको हालत के हुन्छ तपाईँ देखिहाल्नुहुन्छ होइन। एकातिर उता पहिचानवादीहरूले गरेकै छन्, अन्त भिडन्त भइरहेछ र सबै शक्ति चाहिने उसको विरुद्धमा केन्द्रित भएर लागेछ र देशभित्रका मात्रै होइन अहिलेलाई इन्डो अमेरिकी तागत पनि एमालेलाई बलियो बनाउने ठाउँ छैन, इन्टरनेसनल फोर्स पनि लागेको छ। अब यस्तो अवस्थामा ऊ कमजोर भएर जाने कुरा निश्चित छ, यी त स्वत कमजोर छ। त्यसो भएको हुनाले वाम भन्नेहरू आउने चुनावमा थर्ड पोजिसनमा ध, अब चाहिँ सोच्नुपर्ने ठाउँमा यिनीहरू बिस्तारै पुगेका छन्। तपाईँ देख्नुभएको छ नि, ओली पनि आफ्नो प्रतिवेदनमा लेखेको छ हामी प्रतिस्पर्धी हौँ भन्ने कुरा नै अब खण्डित भएको छ उपचुनावले भन्न थालेका छन् होइन।
अब प्रचण्डहरू चाहिँ यो कथित मोर्चा र सोर्चा खोज्न थालेका छन्। अब विशेष गरी चाहिँ नेकपा बिउजाउँ भन्न थालेका छन् हैन। अनि विप्लवहरू माओवादी एकता अनिवार्य भयो नत्र देश बर्बाद भयो भन्न थालेका छन्। यसको पछाडि छटपटी छ। हुन पनि 60% कम्युनिस्ट भएकै नेपालमा शक्तिमा भने काङ्ग्रेस रहँदै आएको छ। अहिलेको स्थितिमा पनि प्रचण्ड र ओली दुवै एकै छातामा अट्न पनि नसक्ने अनि अलिक ठुलो घटक एमाले नै कमजोर हुने अवस्थामा कम्युनिस्टहरूलाई भने चिन्ता थपिदिएको छ। जहाँ प्रचण्ड जस्ताको उफ्राई भ्यागुताको भन्दा ठुलो हुन नसक्ने अवस्थाले जुङ्गाको लडाइँको मारमा कम्युनिस्ट यो आन्दोलन नबन्ला भन्न सकिँदैन। अर्थात् जुङ्गाको लडाइँको मारमा नेपाली कम्युनिस्ट आन्दोलन नपर्ला भन्न सकिँदैन। यसको अर्थ आगामी दिनमा को प्रतिस्पर्धी र कसको नेतृत्व प्रचण्ड र देउवाले गर्ने यो वाम घटकको भन्ने कम्पिटिसन जुन छ यसले यो आन्दोलनलाई विसर्जन बादतिर पुर्याउँछ भनेर केही कम्युनिस्टहरूको चिन्ताका बिच यो तर्कलाई पनि नकार्न सकिँदैन। र अहिले प्रचण्डले जुन काम गरिरहेका छन् त्यो तात्कालीन रूपमा आफूले भोगेको जुन धरातलीय अप्ठ्यारो छ त्यो अप्ठ्यारोलाई पार गर्ने उपाय मात्रै हो, त्यसले दीर्घकालीन बाटो तय गर्दैन भन्ने अर्को तर्क पनि छ। त्यसै गरेर गेरु वस्त्रमा भएको परिवर्तन उनले यथास्थितिवादलाई समर्थन गर्ने अथवा भारतको भाजपाको हिन्दुत्वलाई सहयोग गर्ने र हिन्दुत्वसँग चाहिँ विशेष लगाव राखेर यसकै राजनीतिमा केही सिट जित्ने भन्दा माथि नहोला भन्न नसकिने अवस्था पनि छ। यो सहित यो विश्लेषणलाई हेर्ने हो भनेदेखि कम्युनिस्टहरूको भिडन्तले नेतृत्वमा प्रचण्ड वा देव ओली भन्दा पनि उनीहरू नै संसदीय राजनीतिबाट रिङ आउट हुने सम्भावनाको खतरा पनि उत्ति नै छ। हवस् त, आजका लागि यो एबिसी सेको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।